राता मकै तपाईहरु अहिले हेर्दै हुनुहुन्छ स्टार नेपाललाई हेरेर। अब यो अहिले जल्दो बल्दो विषय छ पल शाहको विषय। पल शाहलाई बदनाम गर्नका लागि केही मान्छेहरू लागिराखेका छन् अहिले। त्यो पल शाह पनि अर्थतन्त्रसँग जोडिएको कुरा हो, धेरै महत्त्वपूर्ण हिसाबले जोडिएको कुरा हो त्यो। पल शाहको प्रकरण अहिले अदालतमा गएको छ। थुनुवा के अरे थुन्चेकमै गएको छ। यसले नेपाली चलचित्र बजारलाई ठुलो प्रभाव पर्छ। त्यो चलचित्र बजारको आर्थिक जुन एउटा चलचित्रको पनि एउटा आर्थिक प्रणाली छ नि, सरकारले त ट्याक्स आएको छ नि, हो त्यो प्रणालीमा पनि यसले ठुलो चाहिने के हुन्छ त प्रभाव। कसरी कुसुम सर? अब हेर्नुहोस् न, अब पल शाहलाई अहिले थुन्चेकका लागि अदालतमा पेश गरेको छ। पूर्व पक्षमा राखिदिया छ। अब पूर्व पक्षमा राख्यो भने नेपाली चलचित्रहरू अब बिग्छन्, बदनाम भयो नि। पल शाह त नेपालको एउटा चाहिँ नामी एउटा प्रतिभावान चाहिँ नायक हुन् नि त। उनले के गरे त्यो कुरा चाहिँ अदालतले पुष्टि गर्ला, त्यतातिर अहिले नलगाउँ। हामीले आर्थिक हिसाबले सोच्ने हो भने नेपालको चलचित्र बजारलाई यसले ठुलो चाहिने प्रभाव पारेको छ, धक्का पारेको छ, नकारात्मक असर गरे। यसले के असर गर्छ त? यसले चाहिँ देशको अर्थतन्त्रलाई ठुलो असर गर्छ। नेपाली चलचित्र चलेन भने विदेशी चलचित्र, भारतीय चलचित्र नेपालमा चल्छन्। हाम्रो देशको पैसा कहाँ जान्छ? भारत जान्छ। भनेपछि एक हिसाबले यो आर्थिक क्राइसिस सृजना गरिएको हो। ठुलो आर्थिक क्राइसिस चाहिँ यसले सृजना गर्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। आम नेपाली चाहिँ विवेकशील दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा चाहिँ गहन रूपमा बुझ्नुपर्छ। देशको अर्थतन्त्रमा पल शाह प्रकरण पनि ठुलो भूमिका निर्वाह गरेको छ, जसले हाम्रा नेपाली चलचित्रहरू अब बजारमा बिग्दैनन्। भनेपछि यहाँले भनेको अनुसार यदि विचार गर्ने हो भने नेपालमा विद्युत उत्पादन नहोस् अनि इन्डियाबाट विद्युत किनेर ल्याउने अनि इन्डिया टोटल नेपालको पैसा इन्डिया जाने, त्यो पनि एउटा षड्यन्त्र देखिन्छ नि। एकदम सत्य षड्यन्त्र हो त्यो। यसो हेर्दा कुलमान घिसिङले अथवा कुलमान घिसिङलाई नियुक्त गर्ने कुनै पार्टीका नेताहरूले ओहो नेपाललाई त पुरै उज्यालोमय बनायौँ, लोड सेडिङ मुक्त बनायौँ भन्ने भ्रम चाहिँ उहाँहरूलाई छ। त्यो दम्भता पनि छ। वास्तविकता के हो? वास्तविकता के हो भने देशको पैसा हामीले विदेशीलाई दियौँ भने देशको अर्थतन्त्र बिग्रिहाल्छ। विदेशीबाट अथवा भनौँ न भारतबाट हामीले विद्युत किन्ने बित्तिकै हाम्रो देशको पैसा कहाँ गयो? भारत गयो। हाम्रो देशको पैसा भारत गयो भने अनि हाम्रो देशको अर्थतन्त्र बलियो हुन्छ? हुँदैन नि। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। आम जनताले यो कुरा बुझ्न पनि जरुरी छ। किनभने यी नेताहरूले त के भ्रम सृजना गरेका छन् भने जे राम्रा काम भएका छन्, के राम्रा काम पनि भएका देखिन्छन् बाहिर हेर्दाखेरि, तर त्यसको भित्री रहस्य यहाँले भने जस्तै कुलमान घिसिङ र केही नेताहरूले चाहिँ नि त्यसको श्रेय लिए, तर त्यसले अर्थतन्त्रलाई ठुलो धक्का पारेको कुरा चाहिँ नि हामीले अब बुझ्न र बुझाउन जरुरी छ। देशको पैसा विदेशमा जान्छ भने त्यसले अर्थतन्त्रलाई ठुलो धक्का। यही प्रसङ्गसँग जोडेर हेर्दा अहिले पेट्रोलियम पदार्थ जुन हामीसँग स्रोत नै छैन, यसले कसरी देशको अर्थतन्त्रलाई यसलाई कसरी बचाउन सक्नुहुन्छ? यसलाई कुन हिसाबले चाहिँ हेर्नुहुन्छ यहाँले? अब यस्तो छ, यो नेपाल आयल निगमको विषयमा त मैले योभन्दा अगाडि पनि धेरै कुरा गरेको छु। पहिलो कुरा, नेपाल आयल निगमले अब नेपाल आयल निगम घाटामा जानुका कारणहरू राम्ररी बताउनुपर्छ। ट्याक्स घटाओस् न सरकारले, पेट्रोलियम पदार्थमा लाग्ने ट्याक्स घटाओस् न। अनावश्यक चाहिँ सरकारले यी हरेक उपभोगकर्ताबाट लिने चाहिँ त्यो 10 रुपियाँ जस्ता त्यस्ता ती कुराहरू हटाओस् न। अनि चाहिँ हाम्रो देशमा मानव पर्याप्त मात्रामा चाहिँ पेट्रोलियम पदार्थका चाहिँ खानेहरू छैनन् होला, तर मैले अस्ति पनि कुरा गरेँ, विद्युतबाट गर्न सकिने केही कामहरू त छन् नि त। त्यसलाई घटाउनको लागि हामीले मेट्रो बसको कुरा गऱ्यौँ, मैले अस्ति पनि गत इन्टरभ्यूमा पनि त्यो विषय उठाएको थिएँ। अनि त्यस पछाडि हामीले साइकलको प्रयोग गर्न सक्छौँ सामूहिक रूपमा हो। त्यसो भएको हुनाले चाहिँ अब यो पेट्रोलियम पदार्थको मूल्य घटाउने बढाउने कुरा पनि राजनीतिसँग जोडेको विषय हो। तर
आर्थिक रूपमा मैले यसको विश्लेषण गर्दा के देख्छु भने नेताहरूले देशको पैसा बाहिर तिर्ने, नेताहरूले चाहिँ कमिसनका लागि हैन, त्यो भारतको एउटा कम्पनी छ नि, भारतको कम्पनीको चाहिँ नि अफिस हाम्रो काठमाडौँमा छ, जो आयल निगम भन्दा माथि छ। ए भारतकै कम्पनीको एउटा अफिस यहाँ छ, जो नेपाल आयल निगम भन्दा माथि छ। यस्तो सोच भएको हाम्रो देशले आर्थिक फड्को मार्ला भन्ने हामीले सोच्नु गलत हुन्छ। अब हामीले यो पेट्रोलियम पदार्थमा कसरी चाहिँ नि जनतालाई सहजता प्रदान गर्ने, यसको मूल्य वृद्धिलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ अब हामी सचेत भएर यो विद्युत जन्य वस्तुहरू जस्तै मिनी के अरे मेट्रो बसको कुरा गरेँ, मैले साइकलको प्रयोग गर्ने कुरा गरेँ, अनि सरकारले चाहिँ नि जहाँ जहाँ चाहिँ नि दुरुपयोग गरेका छन्, सरकारी गाडीलाई दुरुपयोग रूपमा चाहिँ नि अनावश्यक रूपमा प्रयोग गरेका छन्, त्यो ठाउँमा पनि चाहिँ नि हामीले विशेष निगरानी राख्ने। अब चाहिँ जनताले अथवा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचारीलाई समाज छ, भ्रष्टाचारीहरूलाई चाहिँ नि पक्रेर उनीहरूलाई मुद्दा जाहेर गरेर चाहिँ नि जेल हाल्छ भन्ने कुरा हामीले सोच्ने होइन। जनताले नै अब स्वतःस्फूर्त रूपमा यस्ता कुराका विरुद्ध लाग्यो भने चाहिँ देशको अर्थतन्त्र आफै बिस्तारै सुदृढ हुँदै जान्छ। होइन भने चाहिँ देशको सबै चिज बाहिर पठाउने, बाहिरबाट चाहिँ नि आयात गर्ने, अनि देशलाई चाहिँ नि म अगाडि बढाउँछु, आर्थिक रूपमा चाहिँ नि समृद्ध बनाउँछु, सुदृढ बनाउँछु भन्ने हिसाबले सोचेर देश अगाडि बढ्दैन। देशलाई अगाडि बढाउनका लागि देशमा विद्यमान रहेका हरेक चिजलाई हामीले चाहिँ नि सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। कुशल सर, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ राजनीतिमा आइसक्नुभयो, राजनीति व्यवसाय हो कि होइन, यहाँबाट सुरु गरौँ हामी। अब यसलाई बुझ्ने दृष्टिकोणहरू फरक फरक हुन सक्छन्, तर मेरो आफ्नो बुझाइ के छ भन्नुहुन्छ भने राजनीति नितान्त एउटा सामाजिक सेवा हो। यो सेवाको भावले प्रेरित हुनुपर्छ। यो सेवालाई हामीले व्यवसाय बनाउन थाल्यौँ भने मलाई लाग्छ व्यावसायिक रूपमा यसले जनतालाई घाटा गर्छ। नाफाघाटा हामीले खोज्न थाल्यौँ भने, हामी सेवाबाट राजनीतिलाई व्यवसायमा चाहिने परिणत गर्न खोज्यौँ भने मलाई लाग्छ सेवाको महत्त्व घट्छ, व्यवसायको महत्त्व बढ्छ। जुन चिजको महत्त्व बढ्छ त्यसले चाहिने स्थान पाइसके पछाडि अव्यवस्था, भ्रष्टाचार, अन्य अत्याचार, विभिन्न तन्त्रहरू चाहिँ नि सृजित हुन्छन्। ती तन्त्रहरूले देश र जनतालाई फाइदा गर्दैन। त्यस कारणले गर्दा मैले एकै शब्दमा के भन्छु भने यो नितान्त सामाजिक सेवा हो, पवित्र सेवा हो। यो पवित्र मनले गरिनुपर्छ, पवित्र मनद्वारा प्रेरित हुनुपर्छ। नेपाली जनताले राजनीति र व्यवसाय मध्ये एउटा चुज गर्नु पर्यो भने के चुज गर्नुपर्छ? अब यो सम्बन्धमा चाहिँ म के भन्छु भने राजनीति हरेक नीतिहरूको मूल नीति हो। राजनीतिले देशका हरेक नीतिहरूलाई सुधार्ने, हरेक पक्षहरूलाई अगाडि बढाउने र समग्र देशको अवस्था र व्यवस्थालाई सुदृढ गरेर एउटा समृद्धशाली, समुन्नत र विकसित देशको रूपमा चाहिने राजनीतिले त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। तर तपाईले भने जस्तो राजनीति सबैले गर्नु आवश्यक चाहिँ मैले देख्दिनँ। राजनीति जसले देशलाई माया गर्नुहुन्छ, जसले जनताका भावनालाई समेट्न सक्नुहुन्छ, जसले देश र जनताका कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर देश र जनताको सेवा गर्न चाहनुहुन्छ, भित्रै हृदयदेखि जसले देशको समग्र व्यवस्थालाई सुधार्न चाहनुहुन्छ, हो त्यस्तो व्यक्तिले इमानदार भएर देश र जनताको सेवा गर्नका लागि ती व्यक्तिहरूले चाहिँ राजनीति गर्नुपर्छ। भनेपछि मनले चाहेमा भगवान भेट्छ भने जस्तै हो।
राजनीति त्यस्तै हो। एकदमै हामीले देश र जनताको लागि सोच्यौँ भने आज देशमा भ्रष्टाचार व्याप्त छ। हाम्रो देशका हरेक नेताहरू भ्रष्टाचारी छन्, त्यो त देशद्रोही छन्। कुसुम सर, त्यो त सधैँभरि थियो, राजाकालीनमा पनि थियो, पञ्चायत कालमा पनि थियो, प्रजातन्त्रको समयमा होइन पनि थियो, अहिले गणतन्त्रमा पनि छ। सबै व्यवस्था, कुनै पनि व्यवस्थामा भ्रष्टाचार नहुने भनेको त्यस्तो व्यवस्था तपाईँले देख्नुभएको छ? होइन, यस्तो हो, हामीलाई कुनै रोग लाग्यो भने रोगले पुरै सताउनु र त्यो रोगले केही मात्रामा सताउनुमा फरक पर्छ। भ्रष्टाचार यस्तो रोग भइसक्यो, अहिलेको अवस्थाको कुरा गर्दैछु। बरु मलाई के लाग्छ भने हिजोका दिनहरूमा पञ्चायतकाल, राजाको कालमा चाहिँ बरु यस्तो भ्रष्टाचार मैले देखिनँ। त्यो समयमा यस्तो व्यथिति मैले पाइनँ। केही सीमित नेतृत्व, सीमित एउटा संयन्त्रले भ्रष्टाचार गरेको थियो। अहिले चाहिँ नारा चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा गयो भनिएको छ, तर अहिले भ्रष्टाचार गर्ने माफियाहरूको सङ्ख्या झन् बढेको छ। अहिले हरेक स्थानीय निकायमा माफियाहरू भेट्नुहुन्छ, तपाईँले भ्रष्टाचारी भेट्नुहुन्छ। होइन, त्यो कुरा त जनार्दन शर्माज्यूले भनिहाल्नुभयो कि सिरानी मुनिबाट पैसा निकाल्नुपर्छ होइन। अब तपाईँहरू त्यो सिरानी, कसको सिरानीमा कति पैसा छ थाहा छ तपाईँलाई? मजाले थाहा छ। भन्नुहोस् न, कसको सिरानीमा कति पैसा छ? सबैभन्दा बढी त मलाई लाग्छ जनार्दन शर्माकै सिरानीमा हामीले खोज्नुपर्छ। एक नम्बरमा जनार्दन शर्माज्यूले देशको पैसा कहाँ छ भन्नु, त्योभन्दा लाजमर्दो कुरा अर्को के हुन सक्छ? जो देशको अर्थमन्त्री हुनुहुन्छ, देशको पैसा कहाँ छ भन्ने कुरा थाहा नपाउने मान्छे अर्थमन्त्री छ भने मलाई लाग्छ सबैभन्दा बढी उहाँकै सिरानीमा चाहिँ। तपाईँ पनि त्यस्तो अर्थमन्त्री हुनु हो भने तपाईँ पनि त्यही बहाना बनाउनुहुन्छ नि। म चाहिँ त्यस्तो गर्दिनँ। हेर्नुहोस्, मैले चाहिँ देशलाई आर्थिक रूपमा सुदृढ गर्नका लागि, देशलाई आर्थिक रूपमा मजबुत बनाउनका लागि मैले देशका स्रोत साधनलाई ध्यानमा राखेर देशमा उत्पादनलाई कसरी बढाउन सकिन्छ, देशमा भएका स्रोत साधनहरूको अधिकतम प्रयोग गरेर आयातलाई होइन अब निर्यातलाई बढाएर नेपालमा चाहिँ नि भइराखेका भ्रष्टाचारलाई घटाएर भइराखेका अनियमितताहरूलाई अन्त्य गरेर यी समग्र पाटोहरूलाई मैले सन्तुलित बनाएर अब देश र जनताको जनजीविकालाई सहज हुने किसिमका कार्यक्रम ल्याउँछ। होइन, यो भ्रष्टाचार हटाउने यो त काङ्ग्रेसको, खास गरिकन भारतको एउटा उ छ। राजीव गान्धी पछि राहुलले पनि म गरिबी मिटाउँछु, भ्रष्टाचार हटाउँछु, त्यो त सबै पार्टीले भन्छ। नेपालमा आर्थिक उन्नति कसरी हुन्छ त्यसको कुनै आधार भन्नुहोस् न। त्यो एकदम सही कुरा गर्नुभयो। नेपालको आर्थिक उन्नतिका लागि सबैभन्दा पहिला नेताहरू इमान्दार हुनुपर्छ। त्यो हुँदैन, त्यो इमान्दार हुँदैन। अर्कोमा जानुहोस्, इमान्दार हुँदैन। को इमान्दार हुन्छ? कुनै इन्जेक्सन हो, ट्याब्लेट खाएर इमान्दार हुने होइन, प्रचण्डको त्यो उखाएर इमान्दार हुने होइन। उपाय के हो त्यो भन्नुहोस् न। उपाय के हो भन्नुहुन्छ भने एक नम्बरमा म तपाईँलाई सजिलो उपाय भन्छु। अब नेपालका विवेकशील नेपालीहरू, देशभक्त नेपालीहरू, देशप्रेमी नेपालीहरू र विकासप्रेमी नेपालीहरू यी भ्रष्टाचारीहरूका विरुद्धमा लागेर जसले आफू सरकारको महत्त्वपूर्ण अहोदामा रहँदा भ्रष्टाचार गरेका छन् तिनीहरूको चाहिने सम्पत्ति छानबिन गरेर तिनीहरूको सम्पत्तिलाई हामीले राष्ट्रियकरण गर्ने, एउटा राष्ट्रिय आयोग बनाउने, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू, पूर्व अरू जो नेपाल सरकारको महत्त्वपूर्ण अहोदामा रहेर चाहिने काम गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, ती सबैको भ्रष्टाचार गरेको पैसालाई हामीले राष्ट्रियकरण गरेर एउटा आयोग बनाएर त्यो पैसा जम्मा गरेर, सुन्नुहोस् है मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, त्यो पैसा जम्मा गरेर हामीले देशमा रोजगारीको सृजना गर्न सक्छौँ, हामीले देशमा विकास गर्न सक्छौँ। हामीले चाहिने हाम्रो कुल बजेटको 80%, झन्डै 80% चाहिँ चालु खर्च गर्छौँ, 20% मोटामोटी 17 देखि 20% मात्रै हामी पुँजीगत खर्च गर्छौँ। किन? मन्त्रीहरूलाई गाडी चाहियो, मन्त्रीहरूलाई मात्रै होइन,
मेयरलाई गाडी चाहियो, फेरि गाडी चाहियो। अनि त्यो त तपाईँ पनि चढ्नुहुन्छ नि गाडी, तपाईँ पनि कार चढ्नुहुन्छ, तपाईँ पनि चाहिँ त्यो 40 लाख 80 लाखको गाडी चढ्नुहुन्छ। सबै मान्छे जो हुने खाने सबैले चढ्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायो, भ्रष्टाचार भएको छ कि छैन? तपाईँ पनि कुन समिति बनाउनुहुन्छ? सबभन्दा बढी भ्रष्टाचार गर्ने त्यही न्यायपालिका हो, न्यायाधीश हो। अनि त्यो कुन समिति बनाउनुहुन्छ तपाईँ? यस्तो होइन, मैले अघि पनि भने हामी देश र जनताप्रति इमान्दार हुनुपर्छ। मलाई लाग्छ नेपालका लागि नेपाली पार्टी देश र जनताप्रति एकदमै इमान्दार र वफादार भएर आफ्नो कर्तव्य सम्झेर, मैले अघि पनि भने तपाईँलाई, जसले देशको सम्पत्ति लुटेका छन्, देशको सम्पत्ति लुट्नेहरूको सम्पत्ति अब हामीले जफत गर्ने हो। त्यही जफत गरेको सम्पत्तिलाई राष्ट्रियकरण गरेर देशको विकास गर्ने हो। त्यति मात्रै गर्न सक्यो भने मलाई लाग्छ देश र जनताको हित गर्न सकिन्छ, देशको आर्थिक प्रणालीलाई सुदृढ गर्न सकिन्छ। यदि हामी त्यो गर्न सफल भयौँ भने आगामी दिनमा यस्ता देश लुटुवाहरू सचेत हुन्छन्, उनीहरूले देश लुट्न पाउने छैनन्। देश लुट्न पाउने छैनन् भन्नुको अर्थ के हो भने देशको आर्थिक प्रणाली, देशको भ्रष्टाचार कर्मिक रूपमा चाहिँ नि कम हुँदै जानु हो। हामी त्यो बाटोमा छौँ। अब तपाईँले अघि भने जस्तै देशको विकासका लागि त राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरता हाम्रो देशमा छैन। मिलिजुली सरकार छन्, जो सरकारमा जान्छन् ती मिलिजुली खाइराखेका छन्, मिलिजुली देश लुटिराखेका छन्। यस्तो व्यवस्था, यस्ता व्यक्ति, यस्ता देशद्रोही नेताबाट अब देशको भलो नहुने देखिएपछि नेपालका लागि नेपाली पार्टीले चाहिँ जनताको भावनालाई समेटेर कसरी उनीहरूको जनजीविकालाई सहज गर्न सकिन्छ भन्ने कुरा हाम्रा अहिले पनि हरेक दिन विदेशबाट लास चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा आइराखेका छन्। कति पीडा छ हेर्नुहोस्। होइन, त्यो त भन्ने कुरा हो। लास आउँछ, पहिले पनि लास आउँथ्यो, अहिले पनि लास आउँछ। नेपालका लागि नेपाली पार्टीलाई जनताले कसरी विश्वास गर्न सकिन्छ ल? तपाईँ त्यसमा अलिकति आउनुहोस् न। एकदम सही प्रश्न गर्नुभयो। अब नेपालका लागि नेपाली पार्टी चाहिँ अन्तर्मनदेखि देशलाई माया गर्ने, देशभक्तिहरूको एउटा सङ्गठन हो, पार्टी हो, जसले देशलाई मात्रै माया गर्दैन, देशमा बस्ने हरेक नेपालीहरूको भावनाको कदर गर्छ, उनीहरूका हरेक पीर मर्काहरूलाई बुझ्ने प्रयास गरेको छ। हाम्रो देश अब युक्रेन हुने अवस्थामा आइसकेका छ। हाम्रो नजिकै शक्तिशाली राष्ट्रहरू छन्, भारत छ, चाइना छ। यदि हामीले हाम्रो देश जोगाएनौँ भने, हामीले राष्ट्रियतालाई महत्त्वपूर्ण ढङ्गले बुझेनौँ भने मलाई लाग्छ हाम्रो देश पनि निकट भविष्यमा युक्रेन हुने अवस्थामा नजाला भन्न चाहिँ सकिन्न। चाँडै त्यो अवस्था आउँदैछ यदि हामी सचेत भएनौँ। मैले भन्दैछु, त्यस कारणले गर्दा नेपालका लागि नेपाली पार्टीले पृथ्वी पथलाई आत्मसात गरेको छ। पृथ्वी पथलाई आत्मसात गर्नु भनेको फेरि हामीलाई भ्रम नहोस्, यो पनि राजा ल्याउने, राजालाई चाहिँ समर्थन गर्ने पार्टी होला भन्ने त्यस्तो खालको भ्रम नहोस्। जसले देशलाई एकीकरण गरे, जसले चाहिँ देशलाई एक बनाए, 4 जात 36 वर्गको एउटा साझा फुलबारीको रूपमा आज हामी यो नेपाललाई गर्वका साथ चाहिँ हामी नेपाली हौँ भन्ने वातावरण सिर्जना गरे, जसले विदेशीवादलाई प्रतिरोधका साथ चाहिँ नि अन्त्य गरे हो। त्यसै कारणले आज हामी यो नेपाली भूमिमा तपाईँ र म मजाले संवाद गरिराखेका छौँ। त्यस कारणले गर्दा देशलाई जोगाउनका लागि, देशलाई युक्रेन बन्न नदिनका लागि, देशको राष्ट्रिय सुरक्षालाई मजबुत बनाउनका लागि पृथ्वी पथ आवश्यक छ भनेर हामीले पृथ्वी पथ राष्ट्रियताका हिसाबले भनेपछि पृथ्वी पथले युक्रेनबाट बचाउँछ देशलाई। मजाले पृथ्वी पथले चाहिँ नि राष्ट्रका लागि राष्ट्रभक्तिहरूको जन्म गराउँछ। नेपालका लागि नेपाली पार्टी यो चुनावमा आएन भने देश युक्रेन बन्छ। त्यसरी त मैले अहिले भन्दिनँ, किनभने मलाई जनताले विश्वास गर्न नसक्ने कुरा त म गर्न चाहन्न। नेपालका लागि नेपाली पार्टी आयो भने सबै कुरा हुने, आएन भने केही पनि नहुने भनेर म बोल्न चाहन्न। तर नेपालका लागि नेपाली पार्टी चाहिँ नै चुनावमा आयो भने म के भन्न सक्छु भने राष्ट्रभक्तिको चाहिँ नि विकास हुन्छ, राष्ट्रप्रेमीहरूको चाहिँ विकास हुन्छ। राष्ट्रियताको रक्षा गर्नका लागि नेपालका लागि नेपाली पार्टीले चाहिँ नि एकदमै खटेर लाग्छ
राष्ट्रिय सुरक्षाका लागि चाहिँ नेपालका लागि नेपाली पार्टी 24 घण्टा तत्पर छ, तयार छ। विदेशीवादको अन्त्यका लागि नेपालका लागि नेपाली पार्टीले काम गर्छ, गरिराखेको छ। आर्थिक उन्नतिका लागि नेपालका लागि नेपाली पार्टीसँग के योजना छन्? त्यो राजनीतिक स्वतन्त्रता, भ्रष्टाचार त्यो बेग्लै कुरा हो। म भ्रष्टाचार गरेका छुइनँ, तर म व्यवसाय गर्दिनँ, म काम गर्दिनँ, म सम्पन्न हुन्छु त? यस्तो छ, तपाईँले भनेको देशको आर्थिक उन्नतिका लागि नेपालका लागि नेपालले के योजना बनाएको छ भन्ने जुन प्रश्न छ, यसमा चाहिँ हामीले हाम्रो पहिलो योजना चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि भनिसकेँ। जसले अहिलेको अवस्थासम्म भ्रष्टाचार गरेर देश लुटेर पैसा जम्मा गर्नुभएको छ, त्यो पैसालाई हामी राष्ट्रियकरण गर्छौँ आयोग बनाएर। त्यही पैसा जनहितमा हामी चाहिँ नि लगाउँछौँ। देशका प्रमुख समस्याहरू के छन्, जनताका आर्थिक समस्याहरू के छन्, तिनलाई प्राथमिकताका आधारमा के छन् आर्थिक समस्या? भन्नु न, के छ आर्थिक समस्या? पहिलो त बेरोजगारी नै छ। नेपालीहरू अहिले कम्तीमा मलाई लाग्छ 60 लाखदेखि 80 लाख नेपालीहरू चाहिँ विदेशमा जान बाध्य हुनुभएको छ। त्यो ऊर्जाशील समय, त्यो ऊर्जाशील चाहिँ नि ऊर्जा उहाँहरूले त्यहाँ बेचिराख्नु भएको छ, बाध्य भएर चाहिँ उहाँहरू त्यहाँ गइराख्नु भएको छ। त्यस कारणले गर्दा अब त्यो बाध्यतालाई हामीले केही हदमा कम गर्ने प्रयास चाहिँ हामीले गरेका छौँ। त्यो प्रयास के मार्फत गरेका छौँ भने तिनै लुटुवाहरूले लुटेको पैसालाई हामीले बेरोजगारीलाई अलिकति कम गर्न सकिन्छ कि, नेपालमै केही स्वरोजगारका चाहिँ नि कार्यक्रमहरू ल्याउन सकिन्छ कि। जस्तै हाम्रो नेपालमा त अहिले सबै कल कारखानाहरू चाहिँ बेचिए, बन्द भए। जसले देशलाई लुटेका छन् ती लुटेको पैसाबाट के गर्न सकिन्छ हामी, अनि त्यसपछि योजना बनाउँछौँ। मलाई लाग्छ 2-3 वर्षको बजेट बन्न सक्छ। एकजना नेताले मलाई लाग्छ अरबौँ पैसा चाहिँ नै लुटेका छन्। ती सबै लुटुवाहरूको पैसा हामीले एकीकृत गर्न सफल भयौँ भने पहिलो नम्बरमा हामी युवा बेरोजगारीको समस्यालाई पुरै निर्मलीकरण गर्न नसके पनि कम गर्ने प्रयास पहिलो नम्बरमा छ। दोस्रो नम्बरमा चाहिँ हामीले शिक्षा र स्वास्थ्यलाई चाहिँ नै हामीले कथित माओवादीहरू जनयुद्धको बेलामा राजासँग थुप्रै पैसा छ, उसको पैसा हामी पहिले खोज्छौँ, राजालाई चाहिँ राज संस्थालाई अन्त गर्छौँ, अनि त्यही पैसाले हामी विकास गर्छौँ, युवाले रोजगारी दिन्छौँ, शिक्षा दिन्छौँ भन्ने गरे जस्तै तपाईँ पनि भ्रष्टाचार अन्त गर्नुहुन्छ अनि त्यो पैसाले शिक्षा दिनुहुन्छ, रोजगार दिनुहुन्छ, उस्तै उस्तै होइन? होइन, यो उहाँहरूले कुन इन्टेन्सनले भन्नुभयो त्यो उहाँहरूलाई थाहा होला। तर हामी इमान्दार भएर सत्य र निष्ठापूर्वक। कुसुम सर, म त नेपालमा भ्रष्टाचार भएको देख्दिनँ। कहाँ भ्रष्टाचार छ अलिकति मलाई भन्नुहोस् त। यो ठाउँमा भ्रष्टाचार छ, कहाँ छ भ्रष्टाचार भन्नुहोस्। अब सजिलो छ हेर्नुहोस्, मलाई लाग्छ तपाईँले यो रहस्यमय ढङ्गले आफ्नो अभिव्यक्ति राख्नुभयो। भ्रष्टाचार भएको देख्दिनँ भन्नुको अर्थ यो हो भ्रष्टाचार नभएको ठाउँ नै छैन भन्नु खोज्नुभयो होला, मलाई सायद यस्तो लाग्यो। किनभने यता हेरौँ भ्रष्टाचारका काण्ड छन्, उता हेरौँ भ्रष्टाचारका काण्ड छन्। नेताले देश बेच्यो होइन, त्यो भाषणमा होइन, भाषणमा हजुर। अब गीतमा सङ्गीतमा कुनै केटीलाई म तारा ल्याइदिन्छु भन्नु, त्यो तारा ल्याइदिने मेरो हैसियत छ? नेताले भ्रष्टाचार गर्यो भनेको गर्नेमा भ्रष्टाचार छ कहाँ? अहिलेसम्म त के तपाईँसँग डाटा छ यतिका मान्छेले भ्रष्टाचार गर्यो, अदालतमा यतिको मुद्दा भ्रष्टाचार सम्बन्धी छ, त्यस्तो डाटा छ? होइन, हामीसँग डाटा छ। ती डाटाहरू मलाई के लाग्छ भने अहिले आम सञ्चार माध्यमले, सामाजिक सञ्जालले यी सबै डाटा हुबहु प्रस्तुत गर्न आवश्यक मलाई लाग्दैन। किनभने अब केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा चाहिँ उहाँका मन्त्रीहरूले गरेको भ्रष्टाचारको लिस्ट अब मैले यहाँ धेरै खोलिराख्नु पर्यो। शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँका मन्त्रीहरूले गरेको र उहाँले गरेका देशद्रोहको बारेमा मैले यहाँ सबै डाटाहरू भनिराख्नु परेन। किनभने त्यो जति धेरै भन्यो त्यति धेरै इरिटेसन हुन्छ कि मलाई। देखाउनु पर्यो नि भ्रष्टाचार कहाँ छ। अब जस्तै यो ललिता निवासको 143
आना जग्गा नेताहरूले मिलेर खाए। त्यो भ्रष्टाचार होइन? कुन कुन नीतिगत नेताले- कुन भ्रष्टाचार कुन नेताले पनि हो। मिलेर खाए? अब त्यो मलाई लाग्छ मैले यहाँ धेरै होइन, नाम भन्नुभयो, कुन नेताले खायो? सिधै नेता, थुप्रै नेता छ, तपाईँ पनि नेता हो, तपाईँ पनि खानुभयो? मैले चाहिँ खानु हुँदैन, यो चाहिँ यस्तो करतुत यस्तो गलत काम गर्नु हुँदैन भनिराखेका हुनाले मलाई लाग्छ हामी भन्नाले मेरो पार्टी, म भन्नाले म स्वयं, हामी चाहिँ यस्तो करतुत गर्नेका विरुद्धमा छौँ। यस्तो करतुत कहिले पनि गर्दैनौँ, गर्ने छैनौँ। तपाईँले भने त्यो ललिता निवासमा जस्तै मान्नुहोस् विष्णु पौडेलको नाम मैले अहिले लिइहाल्छु, तपाईँले सोध्नुभयो, लगायत बाबुराम भट्टराई सबै, अब कसको नाम लिनु, बाहिर जो मन्त्री छ उसलाई देखाइन्छ, भित्री रूपमा तपाईँले फाइल खोल्नुभयो भने यी तीन पार्टीका शीर्ष नेतृत्वको अहम भूमिका छ। हरेक काण्डमा काङ्ग्रेस, नेकपाका पनि माओवादी, एमाले छन् अहिले होइन। अनि बाबुराम भट्टराई त अब विभिन्न पार्टीमा हुनुहुन्छ, उहाँ पहिलादेखि अहिलेसम्म उहाँको राजनीतिक यात्रा त लामो छ होइन। हो, यी व्यक्तिहरूले चाहिँ नि बाहिर चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्रीको नाम चाहिँ प्रकाशित हुने, प्रसारण हुने, भित्री रूपमा तपाईँले हेर्नुभयो भने ललिता निवासमा विष्णु पौडेललाई को नेतृत्वमा त्यो सबै काम भएको देखिन्छ। कति कुरा गर्ने भन्नुहोस् न। तपाईँले अघि भनेको कुरा चाहिँ मलाई कस्तो भनौँ न अलि अनौठो जनता यहाँ कन्फ्युज भइरहेछ। जनता कहाँ कन्फ्युज भइरहेछ? तपाईँ भन्नुहुन्छ उसले खायो, उसले भन्छ उसले खायो, उसले भन्छ उसले खायो, अहिले आएर तपाईँ भन्नुहुन्छ म मात्रै ठिक, बाँकी सब बेठिक, मलाई भोट दिनुहोस्, मलाई मत दिनुहोस्। नेपालका लागि नेपाली पार्टीले या तपाईँले देशको अर्थतन्त्र कहाँ छ, कसरी अर्थतन्त्र उन्नति हुन्छ, कुन कुन कारणले अर्थतन्त्र उन्नति हुन्छ, कसरी हामी कहाँबाट पैसा ल्याउँछौँ, यी कुराहरूलाई जनताले जान्न बुझ्न खोज्छन्। र विश्वास गर्ने आधार के त? म ठिक हो भने विश्वास गर्ने आधार के त? केही छ भने त्यतातिर हामी जाउँ। यस्तो छ हेर्नुहोस्, तपाईँले भनेअनुसार जनतालाई अहिले भरपर्दो विश्वासिलो मान्छेको खाँचो छ, देशलाई र जनतालाई। तपाईँले अघि भनेअनुसार चाहिँ अहिले नेपालमा हरेक पार्टीमा हरेक नेताहरू साँच्चीकै गलत ठहरिसकेका छन्। यो नेपाली जनताले बुझिसकेको कुरा हो। अब म आफू मात्र ठिक भन्ने कुरा म यहाँ भन्न चाहन्न। यिनै पार्टीहरूमा पनि केही निश्चित व्यक्तित्वहरू, केही मान्छेहरू ठिक हुन सक्छन्, तर त्यो सिङ्गो पार्टीले ती ठिक व्यक्तिलाई पनि काम गर्ने वातावरण बनाएको छैन। म यो मात्रै भन्छु कि जसले देशको समग्र विकासमा, जसले देशको जनताको समग्र हितमा सोच्दछ, इमान्दार भएर देश र जनताका लागि सेवा भावले आफूलाई प्रस्तुत गर्दछ, यस्तो नेतृत्व, यस्तो व्यक्तिलाई हामीले चुन्नुपर्छ, छान्नुपर्छ। अहिलेको विद्यमान अवस्थामा चाहिँ कुनै पनि पार्टी र कुनै पनि चाहिने नेताहरूमा यो गुण मैले देख्दिनँ। त्यसो भएको हुनाले म के भन्छु भने नेपालका लागि नेपाली पार्टीले चाहिँ नेपालीवाद, त्यसमा पनि मौलिकता सहितको नेपालीवाद, हामीले नेपाललाई अमेरिका बनाउने होइन, नेपाललाई मौलिक नेपाल बनाउने हो त्यो भनेका छौँ। हामीले नेपाललाई विदेशी चाहिने ठुला ठुला धनी देशको चाहिने जीवनस्तर खोजेको होइन, सामान्य जीवनस्तर खोजेका हौँ। हामीले नेपालमा सुशासनको आभास हुने गरी सुशासनको कार्यान्वयन खोजेका हौँ। हामीले नेपालमा कानुनी राज्यको आभास हुने गरी, जनताले न्यायालयलाई विश्वास गर्ने गरी, न्याय नेपालमा हुन्छ भन्ने कुराको आभास हुने गरी जनताको पक्षमा न्याय गर्ने प्रणाली खोजेका हौँ, चाहेका हौँ। हामी त्यस बाटोतर्फ अग्रसर छौँ।
हामीले देशका हरेक नेपालीहरू स्वावलम्बी बन्न सकुन्, देशका हरेक नेपालीहरू विदेशी पर्ने अवस्थाको अन्त्य होस् भन्ने वातावरण खोजेका हौँ। त्यस कारणले गर्दा हामी समग्र रूपमा नेपाललाई मौलिक रूपमा विकास गर्न चाहन्छौँ। हामी पोइन्टली हिसाबले, बुन्दागत हिसाबले यदि नेपालका समस्या खास गरिकन अर्थतन्त्रसँग जोडिएको समस्यालाई बुन्दागत रूपले कसरी चित्रण गर्नुहुन्छ? ल अब यस्तो छ, हेर्नुहोस्, पहिलो कुरा त मैले अघि पनि भने हाम्रो देशको आर्थिक प्रणालीलाई सुधार गर्नका लागि एक नम्बरमा देशको राजनीतिक अवस्थामा स्थिरता हुन जरुरी छ। त्यसका साथसाथै देशको राजनीति गर्ने सरकार र राजनीतिक दलहरू इमान्दार भएर देशको अर्थतन्त्रमा संवेदनशील हुन जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ देशलाई आर्थिक रूपमा विकास गर्नका लागि देशमा उत्पादन कसरी बढाउन सकिन्छ, उत्पादन धेरै कुराको उत्पादन हुन सक्छ, हैन? तेस्रो कुरा आयात र निर्यातको विषयमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। हामीसँग कतिपय महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण वस्तुहरू हामीले निर्यात गर्न सकिरहेका छैनौँ। देशमा विद्यमान रहेका स्रोत र साधनहरूलाई हामीले चिनिरहेका छैनौँ। पर्यटन र कृषि, जलस्रोत, यी तीनटा कुरालाई मात्रै हामीले समुचित रूपमा प्रयोग गर्ने हो भने मलाई लाग्छ देशको आर्थिक विकास गर्न त्यति गाह्रो छैन। अहिले 38 रुपियाँ तिरेर भारतबाट हामीले विद्युत चाहिँ आयात गरिराखेका छौँ। यो कसको कारणले? यो राजनीतिक यी जन्तुहरूका कारणले हामी यस्तो बिहोर्नु परिरहेको छ। कुलमान घिसिङ जस्ता व्यक्ति जसले चाहिँ नि नेपालमा यो हामीले चाहिँ नि के अरे त्यो विद्युत प्राधिकरणलाई एउटा ठुलो फड्को मार्ने चाहिँ नि त्यत्रो कुलमान घिसिङले लोड सेडिङको अन्त गरेको होइन, अनि त्यस्तो व्यक्तिहरूले चाहिएन। त्यस्तो व्यक्ति चाहियो, मैले उहाँलाई सम्मान गर्छु। उहाँले गर्दा अहिले 38 रुपियाँ हामीले भारत तिरेर भारतबाट ल्याउनु परेको होइन। यी राजनीतिक जन्तुहरूका कारणले चाहिँ त्यो अवस्था सिर्जना भएको हो। नीति नै गलत छ हाम्रो, नीतिमै समस्या देखिराखेको छु मैले। त्यसो भएको हुनाले हामीसँग भएका स्रोत र साधनहरूको समुचित प्रयोग गर्नेतर्फ यिनीहरूले सोध्दैनन्। पर्यटनले मात्रै, कृषिले मात्रै, जलस्रोतले मात्रै हाम्रो देशको विकास गर्न सकिन्छ। जलस्रोतमा खानेपानी हामीसँग छैन, बिजुलीमा हामीले इन्डियाबाट किन्न बाध्य छौँ, पेट्रोलियम पदार्थ हामीसँग छँदै छैन, अनि हामीले उन्नति गर्ने कसरी? होइन, हामीसँग मलाई लाग्छ खाका के छ? हामीसँग जलस्रोतको विश्वको दोस्रो धनी देश नेपाल। यो त हामीलाई थाहा छ नि, विश्वको दोस्रो धनी देश हो नेपाल जलस्रोतमा। कसरी? 6000 भन्दा बढी नदी नाला छन्। यहाँ चाहिँ के छैन भने एमाजोन भन्दा पनि ठुलो चाहिँ जलाशय हामीसँग छ। हाम्रो देश नेपाल विश्वको दोस्रो धनी देश हो। कुन माइनेमा? त्यो तपाईँले मात्रै पढेको हो कि त्यो कतै हेर्नुभएको हो कि कहाँ, कुन माइनेमा भन्नुहोस् न? नेपाल भनेको चाइना र इन्डिया भन्दा सानो भूपरिवेक्षित देश, अनि जलस्रोतको मामलामा कसरी चाहिँ दोषको हो? होइन, यस्तो हो, अब यो जलस्रोत हाम्रो देश नेपालमा चाहिँ नि 6000 भन्दा बढी नदीनालाहरू छन्। सुक्खा छन् होइन? हो, यी नदीनालाहरूलाई विश्वले गरेको एउटा जलस्रोतलाई पनि मापन गर्ने एउटा प्रक्रिया छ नि त, हैन? हामी त्यतिकै त विश्वको दोस्रो धनी देश जलस्रोतमा भएको होइन होला। त्यही त कसरी अब सगरमाथा तपाईँले भनेको माउन्ट एभरेस्ट सबभन्दा ठुलो हाइट भएको छ नि मापन 8848 मिटर, 0.73। त्यो एउटा मापदण्ड छ नि। त्यस्तै हामी कसरी दोस्रो धनी? अहिलेसम्म त हामी बिजुली, खानेपानी केही सुविधा छैन, अनि दोस्रो धनी कसरी बन्ने? 83,000 मेगावाट जलविद्युत हाम्रो देश नेपालमा उत्पादन गर्ने क्षमता छ। 83,000, तर 700 मेगावाट उत्पादन गर्न सकेको छैन। समस्या त्यही हो, मैले भन्न खोजेकै कुरा त्यो हो। जहाँ 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने जलस्रोत विद्यमान छ, त्यहाँ जम्मा
3-4% जलस्रोतको मात्रै हामीले उपयोग गरिराखेका छौँ। अनि हामी मूर्ख होइनौँ, हामीले चाहिने विदेशबाट अनुदान ल्याउने, सहयोग ल्याउने, त्यो सहयोगलाई आफ्नो व्यक्तिगत शर्तमा खर्च गर्ने, जनतालाई भ्रममा पार्ने। 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने जलस्रोत हामीसँग हुँदाहुँदै पनि त्यो जलस्रोतको विकास, जलस्रोतमा जलविद्युतको विकास गर्नका लागि हामीले योजना अहिलेसम्म बनाउनका लागि हरेक नेपाली नागरिकबाट चाहिँ नि एउटा प्रति लिटर 10 रुपियाँ चाहिँ नि पैसा कटाएको छ। अनि योजना मात्रै बनाउने, त्यो योजना चाहिँ नेताहरूले आफूलाई चाहिँ नि आफ्नो आर्थिक हित हुने हिसाबले मात्रै बनाउने, देशको आर्थिक स्थिति सुधार्ने हिसाबले त कहिले बनाएनन् यिनीहरूले। त्यसको कारणले गर्दा पक्कै पनि देशको हित गर्नका लागि इमान्दारिता चाहिन्छ। त्यो इमान्दारिता चाहिँ यी नेताहरूमा छैनन्। आर्थिक विकास गर्नका लागि के चाहिन्छ? योजना चाहिन्छ, व्यवस्थापन चाहिन्छ। योजना र व्यवस्थापन पक्षमा हामी चुक्यौँ भने समग्र व्यवस्था चाहिँ के हुन्छ त? असफल हुन्छ। हाम्रो देश असफल हुनुको कारणै यही हो, म्यानेजमेन्ट भएन। मैले अघि पनि भने नि, पर्यटन, कृषि, जलस्रोत, यी 3टा कुरालाई मात्रै हेरौँ कि अहिले। अरू पनि छन्। यी 3टा कुरालाई मात्रै हामीले हेर्ने हो भने हाम्रो देश विकास गर्नका लागि गाह्रो छैन। तर योजनै छैन। यी नेता योजना आयोग बनाएछन्, योजना आयोगमा आफ्ना चाहिने राजनीतिक दलका समर्थकहरूलाई चाहिँ नि त्यहाँ राखेका छन्। जे राजनीतिक दलका नेताहरूले भन्छन्, योजना आयोगका ती पदाधिकारीले त्यही अनुसार चाहिँ योजना बनाउँछन्। कसरी देशको आर्थिक विकास हुन्छ? उनीहरूले त, नेताले त आफ्नो मात्रै आर्थिक विकास गरे। देशको आर्थिक विकासका लागि उनीहरूले सोचै बनाएन। त्यसमा जनताको पनि मैले कमजोरी देख्छु। अर्को चाहिँ नि देशको आर्थिक उन्नति गर्नका लागि जनतामा जागरण हुनु जरुरी। 143 आना जग्गा चाहिँ नि सरकारले आफू खुसी चाहिँ नि प्रयोग गर्ने, भोगचलन गर्ने गरिराख्दा पनि हामी चुप लागेर बस्नु, त्यो नेपाली जनताको गल्ती होइन। 70 करोड चाहिँ नि गोकुल बास्कोटाले चाहिँ नि दुरुपयोग गर्यो भनेर मिडियाले त्यत्रो फुक्दा भन्दा समेत हामी नेपाली जनता चाहिँ नि चुप लागेर उनकै समर्थनमा लाग्नु त्यो बेमानी होइन? होइन, नेपाली जनतासँग विकल्प छैन। कहाँ जान्छ नेपाली जनता? विकल्प हामी छैनौँ। तपाईँ कसरी? देश र जनताका लागि देशको आर्थिक, सामाजिक, राजनीतिक समग्र व्यवस्थालाई हामी सुधार्छौँ, यसलाई चाहिँ नि शुद्धिकरण गर्छौँ। अब देश र जनताका लागि काम गर्छौँ भनेर हामी आएका छौँ। विश्वास गर्नुहोस् न। अब गोकुल बास्कोटा, भट्टराई सबै त्यस्तै भनेका छन्। विश्वास कसरी गर्ने? प्रश्न त्यही छ। यस्तो हो, उनीहरूले जनतालाई चाहिँ नि भ्रम सिर्जना गरे, बोलीले मात्रै आकर्षण गरे। हामी चाहिँ व्यवहारले आकर्षण गर्न चाहन्छौँ। एकचोटि विश्वास गरेर हेर्नु पर्यो नि। हामीलाई विश्वासको मत दिनु पर्यो। पहिलेचोटि नै विश्वास गर्ने आधार अहिलेसम्म ठोस रूपमै आएको छैन। सुन्नुहोस्, ठोस रूपमा म 3टा कुरा भन्छु। पहिलो कुरा चाहिँ मैले अघि पनि भने, नेपालका लागि नेपाली पार्टीले नेपालीवादलाई चाहिँ नि सिर्जना गर्छ। नेपालीवाद भने के? नेपालको भाषा, धर्म, संस्कृति, राजनीति सबै जति चिज छन् यसलाई नेपालीकरण गर्छ। नेपालीकरण भने के? नेपालको माटो सुहाउँदो हिसाबले यी सबै कुराको विकास। नेपालमा नेपाली भाषा छँदैछ होइन? के छैन नेपालमा? सबै कुरो छ नि। नेपाली भाषा कहाँ देख्नुहुन्छ तपाईँले? तपाईँले बोलेको, मैले बोलेको नेपाली भाषा हो। अहिले तपाईँ अहिलेका आम युवाहरूलाई गएर तपाईँ कुरा गर्नुहोस्, तपाईँले शुद्ध नेपाली बोलेको उनीहरूले बुझ्दैनन्। त्यो नेपाली भाषा भयो। अनि अहिले तपाईँ कुनै कार्यक्रममा जानुहोस्, हिजो अस्ति हाम्रो गाउँघरमा हरेक समुदायको छुट्टै हाम्रा संस्कृतिहरू छन्, संस्कारहरू छन्, प्रचलनहरू छन्, परम्पराहरू छन् हरेक समुदायका। अनि त्यो सबैलाई तपाईँ एउटै बनाउने भनेको होइन। अनि के हो नेपाली त्यसको संरक्षण गर्ने? तर हाम्रा हरेक चाहिँ कार्यक्रमहरूमा, हाम्रा चाहिँ सामाजिक रीतिरिवाज, परम्पराहरूमा डिस्को डान्स आएनन्। तपाईँ अहिले हरेक ठाउँमा जानुहोस्, हिन्दी गीत बज्दैनन्, इङ्ग्लिस गीत बज्दैनन्। अनि हाम्रो हाम्रो संस्कृति कहाँ छ? होइन कुसुम सर, अलिकति कता हामी गयौँ। नेपालमा तपाईँले पढ्ने पुस्तक इङ्ग्लिसमा,
आउने सामान इन्डियाबाट, चाइनाबाट, अनि हामी भाषा नेपाली मात्रै पढ्छौँ, नेपाली मात्रै बुझ्छौँ, इङ्ग्लिस नै बोल्दिनँ, इङ्ग्लिस नै पढ्दिनँ भनेको त कहाँ नेपाली? होइन, मैले त्यसो भने होइन। हामी अङ्ग्रेजीलाई सिक्नु पर्दछ, जान्नु पर्दछ, बुझ्नु पनि पर्दछ। त्यो अन्तर्राष्ट्रिय भाषा हो। हामी भोलि अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रस्तुत गर्नका लागि त्यो आवश्यक छ। तर आफ्नो भाषालाई समाप्त गरेर, आफ्नो भाषालाई ओझेलमा पारेर, आफ्नो पहिचानलाई बिर्सेर विदेशी भाषा सिकेर के हामी नेपाली हुनुमा गर्व गर्ने अवस्था हुन्छ? हुँदैन। अब हाम्रो देश नेपालको भाषा, धर्म, संस्कृति, राजनीति सबै कुरा चाहिँ नि विदेशीवादले आक्रमण गरेर सिद्धाइसक्यो। नेपालका लागि नेपाली पार्टीले नेपालीवादको सृजना गरेर हाम्रो भाषा, धर्म, संस्कृति र राजनीतिलाई नेपाली माटो सुहाउँदो बनाउँछ। त्यसका लागि नेपाली जनताले हामीलाई साथ दिनु पर्यो, विश्वास गर्नु पर्यो है। अनि अर्को कुरा, अब नेपालका लागि नेपाली पार्टीले भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा खरो रूपमा आफूलाई प्रस्तुत गर्दछ। त्यसो गर्यो भने जनतालाई सुशासन हुन्छ, जनतालाई कानुनी राज्य हुन्छ। अब हामी सुशासन र कानुनी राज्य स्थापना गर्नका लागि पनि भ्रष्टाचार, अन्याय, अत्याचार कसरी गर्नुहुन्छ? कसरी गर्छौँ भन्नुहुन्छ भने, जस्तै मान्नुहोस् हाम्रो हरेक स्थानीय तहमा हाम्रो नेपालका लागि नेपाली पार्टीका सङ्गठित साथीहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ कसैले भ्रष्टाचार गरेको चाहिँ नि त्यहाँ पुष्टि भयो भने त्यसलाई सामाजिक रूपमा बहिष्कार गर्ने। पुष्टि नै हुँदैन अहिलेसम्म। हामी पुष्टि गर्छौँ। अब हामी पुष्टि गर्छौँ। होइन, यो अलिकति भएन, काट्नु त। सरले कहाँ काम भयो? अनि मुख्य कुरा के हो भने नेपालको अर्थतन्त्र कहाँ खस्किरहेछ, कुन कारणले, कुन विभागमा, कुन हिसाबले नेपालको अर्थतन्त्र गयो, त्यसलाई तपाईँले कसरी बाहिर ल्याउनुहुन्छ, माथि कसरी ल्याउनुहुन्छ? त्यतातिर जाउँ न हामी। एकदम सही कुरा उठान गर्नुभयो अनिल सरले। अब यो हामीलाई थाहा छ, नेपालका हरेक आर्थिक प्रणालीलाई मद्दत पुर्याउने पेसा, व्यवसाय, यी सबै कुरालाई चाहिँ नि नेपालका राजनीतिकर्मीहरूले तहस नहस गरिदिने अवस्था अहिले सिर्जना गरेका छन्। हरेक सेक्टरमा चाहिँ नि नेपालका उद्यमीहरू, नेपालका व्यवसायहरू चाहिँ अहिले अप्ठ्यारो परिस्थितिमा छन्। के गर्छु भन्दा यी नेताहरूले चाहिँ नि लोन पाउने अवस्था, नेताहरूको कारणले गर्दा चाहिँ नि उद्यमीहरूले लोन पाउँदैन। त्यसो भयो भने यिनीहरूलाई राजनीति गर्न सजिलो हुन्छ। राजनीति गर्न सजिलो भइसके पछाडि चाहिँ नि यिनीहरूलाई भोट किन्न सहज हुन्छ। मान्छे गरिब भएपछि भोट किन्न सजिलो हो। हजुर, त्यसले गर्दा देशको अर्थतन्त्र र आर्थिक अवस्था चाहिँ नि अप्ठ्यारो परिस्थितिमा जान्छ। देशको पैसा जो चाहिँ परिचालित भएर देशको आर्थिक प्रणालीलाई सुदृढ गर्नुपर्ने हो, त्यसले देश र देशमा बस्ने व्यक्तिको जनजीविका चाहिँ नि सकारात्मक रूपमा अगाडि बढ्नुपर्ने हो, पोजिटिभ भएर जानुपर्ने हो। तर यी नेताहरूले के गर्यो भने भोट किन्न सजिलो हुन्छ, राजनीतिमा व्यापार गर्न सजिलो हुन्छ भनेर चाहिँ नि यिनीहरूले अहिले राष्ट्र बैङ्क मार्फत के चाहिँ नि कुरा जारी गर्यो भने कुनै पनि ब्याङ्कले अहिले लोन नदिनुहोस्, ऋण प्रवाह नगर्नुहोस्। ऋण प्रवाह गरेन भने के हुन्छ? आर्थिक प्रणाली पुरै ध्वस्त भइहाल्छ। देशमा आर्थिक गतिविधिहरू जसले आर्थिक उन्नति गर्न सक्छ, हरेक सेक्टरमा जसले चाहिँ आर्थिक सफलता प्राप्त गर्न सक्छ, यी सबै सेक्टरहरू के भयो त? तहस नहस भयो। ती सबै सेक्टरहरू अवरुद्ध भयो। त्यसो भइसके पछाडि देशको आर्थिक प्रणाली के भयो त? बिग्रियो। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ नि नेपालमा लगानी गर्नका लागि लगानीको ग्यारेन्टी चाहिँ नि नेपाल सरकारले गर्न सक्दैन। विदेशी लगानीको ग्यारेन्टी गर्न सक्दैन। यो कुन अर्थमा मैले भनिराखेको छु भने, अब एनसिलको कुरा हामीलाई थाहा छ, त्यत्रो कर चाहिँ के गरे त? माफ गरिदियो। के मात्र ग्यारेन्टी गर्छ भने तैँले हामीलाई यति पैसा दिइस् भने तँलाई नेपालमा सुरक्षित चाहिँ राख्छौँ, तर नेपाली जनतालाई नेपालको आर्थिक हित हुने गरी चाहिँ नि तैँले काम गर्नु भएन, तैँले आफ्नो हित र हाम्रो हित हुने गरी काम गर्नुहोस् भने। अनि विदेशी लगानीकर्तालाई
आफ्नो अनुकूलतामा नेताहरूले प्रयोग गरेपछि देशको अर्थतन्त्र बलियो हुन्छ? कहिले पनि हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब यो अहिले जल्दो बल्दो विषय छ पल शाहको विषय। पल शाहलाई बदनाम गर्नका लागि केही मान्छेहरू लागिरहेका छन् अहिले। त्यो पल शाह पनि अर्थतन्त्रसँग जोडिएको कुरा हो, धेरै महत्त्वपूर्ण हिसाबले जोडिएको कुरा हो त्यो। पल शाहको प्रकरण अहिले अदालतमा गएको छ, थुनुवा के अरे थुन्चेकमै गएको छ। यसले नेपाली चलचित्र बजारलाई ठुलो प्रभाव पर्छ। त्यो चलचित्र बजारको आर्थिक जुन एउटा चलचित्रको पनि एउटा आर्थिक प्रणाली छ नि, सरकारले त ट्याक्स आएको छ नि, हो त्यो प्रणालीमा पनि यसले ठुलो चाहिने के हुन्छ त प्रभाव। कसरी कुचुम्छ? अब हेर्नुहोस् न, अब पल शाहलाई अहिले थुन्चेकका लागि अदालतमा पेश गरेको छ, पूर्व पक्षमा राखिदिएको छ। अब पूर्व पक्षमा राख्यो भने नेपाली चलचित्रहरू अब बिग्छन्, बदनाम भयो नि। पल शाह त नेपालको एउटा चाहिँ नि नामी एउटा प्रतिभावान चाहिँ नि नायक हुन् नि त। उनले के गरे त्यो कुरा चाहिँ अदालतले पुष्टि गर्ला, त्यतातिर अहिले नलगाउँ। हामीले आर्थिक हिसाबले सोच्ने हो भने नेपालको चलचित्र बजारलाई यसले ठुलो चाहिँ नि प्रभाव पारेको छ, धक्का पारेको छ, नकारात्मक असर गरे। यसले के असर गर्छ त? यसले चाहिँ देशको अर्थतन्त्रलाई ठुलो असर गर्छ। नेपाली चलचित्र चलेन भने विदेशी चलचित्र, भारतीय चलचित्र नेपालमा चल्छन्। हाम्रो देशको पैसा कहाँ जान्छ? भारत जान्छ। भनेपछि एक हिसाबले यो आर्थिक क्राइसिस सृजना गरिएको हो। ठुलो आर्थिक क्राइसिस चाहिँ यसले सिर्जना गर्छ। हामीले त्यो कुरा बुझ्नुपर्छ। आम नेपाली चाहिँ विवेकशील दाजुभाइ तथा दिदीबहिनीहरूले यो कुरा चाहिँ गहन रूपमा बुझ्नुपर्छ। देशको अर्थतन्त्रमा पल शाह प्रकरण पनि ठुलो भूमिका निर्वाह गरेको छ, जसले हाम्रा नेपाली चलचित्रहरू अब बजारमा बिग्दैनन्। भनेपछि यहाँले भनेको अनुसार यदि विचार गर्ने हो भने नेपालमा विद्युत उत्पादन नहोस् अनि इन्डियाबाट विद्युत किनेर ल्याउने अनि इन्डिया टोटल नेपालको पैसा इन्डिया जाने, त्यो पनि एउटा षड्यन्त्र देखिन्छ नि। एकदम सत्य षड्यन्त्र हो त्यो। यसो हेर्दा कुलमान घिसिङले अथवा कुलमान घिसिङलाई नियुक्त गर्ने कुनै पार्टीका नेताहरूले ओहो नेपाललाई त पुरै उज्यालोमय बनायौँ, लोड सेडिङ मुक्त बनायौँ भन्ने भ्रम चाहिँ उहाँहरूलाई छ। त्यो दम्भता पनि छ। वास्तविकता के हो? वास्तविकता के हो भने देशको पैसा हामीले विदेशीलाई दियौँ भने देशको अर्थतन्त्र बिग्रिहाल्छ। विदेशीबाट अथवा भनौँ न भारतबाट हामीले विद्युत किन्ने बित्तिकै हाम्रो देशको पैसा कहाँ गयो? भारत गयो। हाम्रो देशको पैसा भारत गयो भने अनि हाम्रो देशको अर्थतन्त्र बलियो हुन्छ? हुँदैन नि। यसतर्फ सरकारले ध्यान दिन जरुरी छ। आम जनताले यो कुरा बुझ्न पनि जरुरी छ। किनभने यी नेताहरूले त के भ्रम सिर्जना गरेका छन् भने जे राम्रा काम भएका छन्, के राम्रा काम पनि भएका देखिन्छन् बाहिर हेर्दाखेरि, तर त्यसको भित्री रहस्य यहाँले भने जस्तै कुलमान घिसिङ र केही नेताहरूले चाहिँ नि त्यसको श्रेय लिए, तर त्यसले अर्थतन्त्रलाई ठुलो धक्का पारेको कुरा चाहिँ नि हामीले अब बुझ्न र बुझाउन जरुरी छ। देशको पैसा विदेशमा जान्छ भने त्यसले अर्थतन्त्रलाई ठुलो धक्का। यही प्रसङ्गसँग जोडेर हेर्दा अहिले पेट्रोलियम पदार्थ जुन हामीसँग स्रोत नै छैन, यसले कसरी देशको अर्थतन्त्रलाई यसलाई कसरी बचाउन सक्नुहुन्छ? यसलाई कुन हिसाबले चाहिँ हेर्नुहुन्छ यहाँले? अब यस्तो छ, यो नेपाल आयल निगमको विषयमा त मैले योभन्दा अगाडि पनि धेरै कुरा गरेको छु। पहिलो कुरा, नेपाल आयल निगमले अब नेपाल आयल निगम घाटामा जानुका कारणहरू राम्ररी बताउनुपर्छ। ट्याक्स घटाओस् न सरकारले, पेट्रोलियम पदार्थमा लाग्ने ट्याक्स घटाओस् न। अनावश्यक चाहिँ सरकारले यी हरेक उपभोगकर्ताबाट लिने चाहिँ त्यो 10 रुपियाँ जस्ता त्यस्ता ती कुराहरू हटाओस् न। अनि चाहिँ नि हाम्रो देशमा मानव पर्याप्त मात्रामा चाहिँ पेट्रोलियम पदार्थका चाहिँ खानेहरू छैनन् होला, तर मैले अस्ति पनि कुरा गरेँ, विद्युतबाट गर्न सकिने केही कामहरू त छन् नि त। त्यसलाई घटाउनको लागि हामीले मेट्रो बसको कुरा गऱ्यौँ, मैले अस्ति पनि गत इन्टरभ्यूमा पनि त्यो विषय उठाएको थिएँ। अनि त्यस पछाडि हामीले साइकलको प्रयोग गर्न सक्छौँ सामूहिक रूपमा। हो त्यसो भएको हुनाले चाहिँ
अब यो पेट्रोलियम पदार्थको मूल्य घटाउने बढाउने कुरा पनि राजनीतिसँग जोडेकै विषय हो। तर आर्थिक रूपमा मैले यसको विश्लेषण गर्दा के देख्छु भने नेताहरूले देशको पैसा बाहिर तिर्ने, नेताहरूले चाहिँ कमिसनका लागि हैन, त्यो भारतको एउटा कम्पनी छ नि, भारतको कम्पनीको चाहिँ नि अफिस हाम्रो काठमाडौँमा छ, जो आयल निगम भन्दा माथि छ। भारतकै कम्पनीको एउटा अफिस यहाँ छ, जो नेपाल आयल निगम भन्दा माथि छ। यस्तो सोच भएको हाम्रो देशले आर्थिक फड्को मार्ला भन्ने हामीले सोच्नु गलत हुन्छ। अब हामीले यो पेट्रोलियम पदार्थमा कसरी चाहिँ नि जनतालाई सहजता प्रदान गर्ने, यसको मूल्य वृद्धिलाई कसरी कम गर्ने भन्ने सन्दर्भमा चाहिँ अब हामी सचेत भएर यो विद्युतजन्य वस्तुहरू जस्तै मेट्रो बसको कुरा गरेँ, मैले साइकलको प्रयोग गर्ने कुरा गरेँ, अनि सरकारले चाहिँ नि जहाँ चाहिँ नि दुरुपयोग गरेका छन्, सरकारी गाडीलाई दुरुपयोग रूपमा चाहिँ नि अनावश्यक रूपमा प्रयोग गरेका छन्, त्यो ठाउँमा पनि चाहिँ नि हामीले विशेष निगरानी राख्ने। अब चाहिँ जनताले अथवा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ भ्रष्टाचारीलाई समाज छ, भ्रष्टाचारीहरूलाई चाहिँ नि पक्रेर उनीहरूलाई मुद्दा जाहेर गरेर चाहिँ नि जेल हाल्छ भन्ने कुरा हामीले सोच्ने होइन। जनताले नै अब स्वतःस्फूर्त रूपमा यस्ता कुराका विरुद्ध लाग्यो भने चाहिँ देशको अर्थतन्त्र आफै बिस्तारै सुदृढ हुँदै जान्छ। होइन भने चाहिँ देशको सबै चिज बाहिर पठाउने, बाहिरबाट चाहिँ नि आयात गर्ने, अनि देशलाई चाहिँ नि म अगाडि बढाउँछु, आर्थिक रूपमा चाहिँ नि समृद्ध बनाउँछु, सुदृढ बनाउँछु भन्ने हिसाबले सोचेर देश अगाडि बढ्दैन। देशलाई अगाडि बढाउनका लागि देशमा विद्यमान रहेका हरेक चिजलाई हामीले चाहिँ नि सन्तुलित ढङ्गले अगाडि बढाउनुपर्छ। देशको पैसा देशमै राख्ने व्यवस्था जबसम्म हामी गर्दैनौँ, देशमा जब उत्पादनको हामी आधिबेरी ल्याउँदैनौँ, तबसम्म देश आर्थिक रूपमा अगाडि बढ्न सक्दैन। हस् त कुसुम साहब, विचार समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल, र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।